विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टीका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन है। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्चै नै एउटा पारदर्शी जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्। ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ। टाइटल स्पोन्सर बाय 3 स्टार मास्क एन्ड बेबी वाइप्स, 9 स्टार मोमो हाउस, KMS इन्स्टिट्युट, महाकुलुङ मोमो सेन्टर। विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन। सामान्यतः हाम्रो समाजमा के एउटा अवधारणा छ भने पुलिस भनेको बन्दुक बोकेर हिँड्ने अनि गार्ड बस्ने, अफिसरहरू सलाम लिने, प्रहरीहरू सलाम दिने, यस्तै खालको हुन् भन्ने खालको एउटा अवधारणा समाजमा पाइन्छ। तर हाम्रो सही साहबले यो जुन पुस्तक लेख्नुभएको छ, यो पुस्तकले त्यो अवधारणालाई ह्याम्बर चलाइदिएको छ र यो अवधारणा बेठीको प्रहरी भनेको पनि चिन्तन गर्न सक्ने, मनन गर्न सक्ने, लेखन गर्न सक्ने र विचार प्रवाह गर्न सक्ने व्यक्तित्वहरू हुन्छन् भन्ने कुराहरू उहाँको पुस्तकले साबित गरिदिएको छ। त्यसो हुनाले म सबभन्दा पहिले हाम्रो सही साहबलाई, यो पुस्तकका लेखकलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एउटा पठनीय पुस्तक तपाईले नेपाली पाठकहरू समक्ष प्रस्तुत गर्नुभएको छ र यसमा केही नयाँ विचारहरू प्रस्तुत गरेर नेपालको विचार जगतमा तपाईले एउटा बहस छलफल गर्ने एउटा नयाँ अवसर पनि जुटाउनु भएको छ। यसको लागि पनि तपाईलाई धन्यवाद छ। अब जहाँसम्म हामीले यो पुस्तकभित्र प्रस्तुत भएका विचारहरू छन्, अघि हाम्रो रमेश हैन सुरेश ढुङ्गेलजीले जुन ढङ्गले टिप्पणी प्रस्तुत गर्नुभएको छ, त्यो टिप्पणीका धेरै कुराहरूमा मेरो पनि सहमति छ। उहाँले जुन खालको टिप्पणी गर्नुभयो, मैले धेरै कुराहरू यहाँ राख्न चाहन्न। दर्शन भनेको धेरै गहन विषय हो, त्यो व्यापक विषय पनि हो। दर्शनले हामीले यो संसारलाई, यो प्रकृतिलाई, यो मानव जगतलाई, यो विचार जगतलाई हेर्ने बुझ्ने दृष्टिकोण भनेको नै दर्शन। त्यसो हुनाले यो दर्शन धेरै व्यापक चिज छ। त्यसले केही महत्त्वपूर्ण कुराहरू उठाउँछ। हाम्रो देशमा दर्शनको विकासलाई तपाईले हेर्नुभयो भने सबभन्दा पहिले कपिल दर्शन उत्पत्ति भएको पाउँछौँ हामी, बुद्ध दर्शनभन्दा अगाडि। त सम्भवतः त्यो कपिल दर्शन भनेको ईसाको 7औं 8औंदेखि 10औं शताब्दीभित्रको दर्शन हो। त्यो धेरै महत्त्वपूर्ण दर्शन भनेर मानिन्छ कपिल दर्शन। तिनै कपिल मुनिले निर्माण गरेको कपिल दर्शनकै हिसाबले कपिल वस्तु भनेर आज हामी जो चिन्छौँ, त्यो कपिल वस्तु भनेको त्यही हो। त्यसपछि बुद्ध दर्शन जन्म भयो। बुद्धले यो समग्र सृष्टिमा निरन्तर उत्पत्ति र निरन्तर विनाश भइरहेको छ भन्ने दर्शनलाई अगाडि ल्याउनु भयो। हर चिज, हर पल, हर घडी, हर मिनट, हर सेकेन्ड त्यो उत्पत्ति पनि भइरहेछ, विनाश पनि भइरहेछ। त यो प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ भन्ने दर्शनलाई उहाँले अगाडि सार्नु। त्यसपछि पनि अनेक दर्शनहरू नेपालमा विकसित भएर आएका छन् हैन। अहिले अष्टावक्र दर्शन भन्ने पनि आयो, बोन दर्शन भन्ने अलिक अगाडिदेखि नै थियो। त्यो बोन दर्शन पनि यही भूमिबाट विकसित भएको हो। त्यस्तै अब सनातन आर्य दर्शनको पनि एउटा भूमि हो नेपाल, त त्यो दर्शनको पनि यहाँबाट विकसित भयो हैन। यस्ता अनेकन दर्शनहरू नेपालमा विकसित भए। त्यसमध्ये किरात दर्शन पनि एउटा दर्शन हो हैन। किरात मुन्दुम भनेर जसलाई भनिन्छ,
त्यो पनि एउटा दर्शन हो। त्यस्तै नेपाल 126 जातिका जनता रहेको मुलुक छ, त उनीहरूका आफ्नै आस्था र विश्वासहरू आफैमा दर्शनका एक वा अर्का रूपहरूको रूपमा छन् हाम्रो समाजमा। त्यसरी अगाडि बढ्ने सिलसिलामा हाम्रो समाजमा मार्क्सवादी दर्शन यो नयाँ दर्शन हो। यो नयाँ दर्शनको विकास भइरहेको छ। अब यिनै चिन्तन मननको सिलसिलामा अहिले यो हाम्रो लेखकले जुन प्रकारको नयाँ अवधारणा यहाँ अगाडि प्रस्तुत गर्नुभएको छ, यो पनि एक किसिमको दार्शनिक अवधारणा नै हो। त यो अवधारणा जसरी प्रस्तुत गर्नुभएको छ, यसमा धेरै बहसहरू गर्नुपर्ने विषयवस्तुहरू छन् है। हामी तपाईँहरू के ठान्छौँ भन्दाखेरि यो समाजको सृष्टि कसरी भयो होला भन्ने नै आफैमा एउटा गम्भीर प्रश्न छ र त्यो बारेमा हामी छलफल गर्दै आइरहेका छौँ। विज्ञानले यो सृष्टि चाहिँ अरू कुनै शक्ति अथवा कुनै अर्को खालको कुनै दैवी शक्ति आदिहरूले बनाएको चिज होइन, यो सृष्टि आफै अगाडि बढ्दै आएको छ भनेर विज्ञानले हामीलाई अहिलेसम्मका अनुसन्धानहरूले बताएको छ। त्यसकारणले अब यसमै पनि विवादहरू गर्न सकिन्छ। होइन, कुनै न कुनै एउटा दैवी शक्ति चाहिँ छ, त्यो दैवी शक्तिले यो विकास गरे हो भन्नेहरू पनि छन्। तर त्यो चिजलाई अब विज्ञानले मात्रै होइन, बुद्ध दर्शनले 2600 वर्ष अगाडि नै त्यसलाई चकनाचुर पारिसकेका छ। यो गलत हो र चाहिँ सृष्टिलाई कुनै कारण बिना परिणाम जन्मिँदैन समाजमा। कारण र परिणाम भनेका यस्ता शाश्वत कुराहरू हुन्, कारण बिना कुनै परिणाम हुँदैन। त्यसकारणले ईश्वर जन्मिने कारण के छ त भन्दा कारण केही पनि छैन। त्यसो हुनाले कारण बेगरको यो कुरा जुन ईश्वर छ, ईश्वरले जन्मायो भन्ने कुरा गलत हो भनेर बुद्धले उति बेलै खण्डन गरिसक्नु हो र त्यो खण्डनलाई फेरि अर्को पुनः खण्डन गर्नेहरू जन्मेका छैनन्। उही सनातन धर्म लिएर अगाडि बढ्नेहरूले होइन यो सबै कुरा सृष्टि चाहिँ ईश्वरले गरेको हो भन्नेहरू छन्, त्यति मात्रै हो। त्यस्तै अब सृष्टिको विकास हुँदै जाने क्रममा हाम्रो ब्रह्माण्डको विकास भयो, त्यस्तै गरेर यो सौरमण्डलको विकास भयो, पृथ्वीको विकास भयो, पृथ्वीमा विभिन्न ढङ्गको अन्य परिवर्तन हुँदै हुँदै जीवहरूको विकास भयो, त्यो जीव विकास हुँदै जाने क्रममा मानवको विकास भयो, मानवको विकास हुने सिलसिलामा मानव चेतनाको पनि विकास भयो। त्यसो हुनाले यो विकासको क्रम लगातार अगाडि बढ्दै आएको छ र मानव समाज पहिले सुरुमा चाहिँ आदिम साम्यवादी समाजमा थियो, त्यस पछाडि दास प्रथा भयो, त्यसपछि सामन्तवादी युग आयो, त्यसपछि पुँजीवादी युग आयो। यी नेपालमा पनि अहिले पुँजीवादी युगबाट हामी जाँदैछौँ। अब आउने युग भनेको समाजवादी युग हुन्छ। समाजवादबाट अगाडि बढेर साम्यवादी युग आउँछ, अनि अनन्त विकासको प्रक्रिया अगाडि बढेर जान्छ भन्ने विज्ञान, यो चाहिँ मार्क्सवादी विज्ञान हो। त्यसो हुनाले यस्ता विविध दर्शनहरूको बिचबाट अहिले यो चिन्तन जो आएको छ, उहाँको चिन्तन, यो चिन्तनले एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि यो एब्सोल्युट अथवा अन्तिम सत्य चाहिँ यो रहेछ भन्ने टुङ्गोमा म पुगेँ भन्ने उहाँको भनाइ छ। अब यो भनाइमा चाहिँ विज्ञानले मान्दैन यो कुरालाई होइन। अन्तिम सत्य यो भनेपछि नै अब हाम्रो चेतनाको विकास स्टप हुन्छ। अन्तिम सत्य यो रहेछ भनेपछि त्यहाँभन्दा अर्को पत्ता लगाउनै परेन, अध्ययन गर्नै परेन, अनुसन्धान गर्नै परेन, विज्ञानको कामै सिद्धियो। त्यसपछि अन्तिम सत्य पत्ता लगाइसकेपछि विज्ञानको काम सकिन्छ। त्यसो हुनाले त्यो अन्तिम सत्य भनेर विज्ञानले मान्दैन। अहिलेसम्म हामी जे खोज गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, निरन्तर हाम्रो चेतना पनि विकास गरिरहेको छ, वस्तुगत दुनियाँ पनि विकास गरिरहेको छ। यो विकास अनन्तसम्म जान्छ। कहाँसम्म जान्छ त भन्दा अनन्त भनेको इन्फिनिटसम्म जान्छ। त्यो अहिले हाम्रो दिमागले भेट्दैन। त्यो अन्तिम कुरा हो, अन्तिम सत्य त्यहाँ हुन्छ होइन। सापेक्षित सत्य र अन्तिम सत्य यो दुई प्रकारका सत्यहरू हुन्छन्। आज हामी जे बुझिरहेका छौँ, तपाईँलाई वरिपरि म यति देखिरहेको छु, यहाँ कमसेकम 17-18वटा टेलिभिजनले हाम्रो कुराहरूलाई फोटो खिचिरहेको छ है। यो अहिलेको सापेक्षित सत्य हो। तर अब यही सत्यहरूबाट खोज्दै हामीले अन्तिम सत्यमा पुग्नुपर्ने हुन्छ, जुन कुरा हामीले भेट्दाखेरि यो ब्रह्माण्ड नै सिद्धिन्छ। त्यसो हुनाले अहिले अन्तिम सत्य हामीले पत्ता लगाउन सक्दैन, गाह्रो छ। सबै ज्ञानहरू हाम्रा सापेक्षित ज्ञानहरू,
त्यसो हुनाले यो चिजलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो अन्तिम सत्य र सापेक्षित सत्यको बिचमा हामीले छलफल गर्दै जाने सिलसिलामा हाम्रा बिचमा धेरै विषयहरूमा छलफल चल्छन्। अब यो उहाँको पुस्तकले यो अन्तिम सत्य भन्यो होइन, अन्तिम सत्य यो हो भनेर भन्नको लागि पनि फेरि उहाँले थुप्रै सापेक्षित सत्यका कुराहरूलाई अगाडि ल्याउनु भएको छ र ती कुराहरूमा हामीले बहस गर्नुपर्ने हुन्छ। यो बहस गर्नको लागि यो पुस्तक एउटा राम्रो पुस्तकको रूपमा अहिले अगाडि आएको छ र नेपालका सबै चिन्तकहरूलाई, दार्शनिकहरूलाई, विद्वानहरूलाई र विचारकहरूलाई म यसबारेमा यो पुस्तक पनि तपाईँहरू अध्ययन गर्नुहोस् र हामी छलफल गरौँ, छलफललाई अगाडि बढाउँ। बादे बादे जायते तत्त्वबोध भन्ने यो दार्शनिक निष्कर्ष यही नेपालबाट निस्किएको दार्शनिक निष्कर्ष हो। खास गरिकन बुद्धको पालामा पनि व्यापक बहस हुँदो रहेछ। बुद्धको पालामा जस्तो कपिल वस्तु भने जुन भनिन्छ अहिले, त्यो ठाउँमा चाहिँ कतिपय गाउँहरूमा यस्तो बहसका थलोहरू बनाइएको रहेछ। विद्वानहरू भेला हुने बखत बखतमा अनि बहस गर्ने गरिँदो रहेछ। त्यस्ता थलाहरूमा बुद्धले पनि कैयौँ पटक गएर त्यो प्रकारको बहसमा सहभागी हुनुभएको थियो है। त्यस्तै अब अलि पछिल्लो विधेयकको कालतिर आउँदाखेरि विधेयकको कालतिर पनि त्यस्तो खालको चाहिँ बहस हुन्थ्यो र शास्त्रार्थ गरिन्थ्यो। त्यति बेला विभिन्न विषयहरूमा बहस छलफलहरू गर्ने त्यो प्रणालीलाई विकास गरिएको थियो। यो पछिल्लो अवधिमा अलि त्यो खालको कुराहरूमा मन्दता आयो। अब आजको दुनियाँमा हामीले फेरि बहसलाई अलि व्यापक बनाएर लिएर जानुपर्ने आवश्यकता छ। अहिले जस्तो नेपालमा जुन परिस्थिति छ, अब नेपाली समाजलाई साँच्चै नै सुखी र समृद्धि कसरी बनाउने, यो बारेमा पनि हामीले गहन बहस गर्नुपर्छ। हाम्रो देशमा कस्ता कार्यदिशा, कस्ता नीति, कस्ता सिद्धान्त लिएर अगाडि बढ्यो भने यो देश समृद्ध हुन्छ। हाम्रो कृषि नीति के हुनुपर्छ, हाम्रो औद्योगिक नीति के हुनुपर्छ, हाम्रो के अरे शिक्षा स्वास्थ्यको नीति के हुनुपर्छ, हाम्रो राष्ट्रियतालाई कसरी संरक्षण गर्नुपर्छ आदि जस्ता विषयहरूमा हामीले व्यापक बहस गर्नु जरुरी छ। यस्ता विषयहरूमा बहस गर्दै अगाडि बढेर यो देशलाई साँच्चै नै एउटा सुखी र समृद्धि देशमा निर्माण गर्नुपर्ने छ। हाम्रा सबै चिन्तनहरूले यो व्यावहारिकतालाई सेवा गर्नुपर्छ। चाहे जो अघि मैले भने जो नेपालमा थुप्रै एउटा दर्शनहरूको विकास भयो भनेर, यी जम्मै दर्शनहरू मध्ये जुन दर्शनले, जुन सोचले नेपाली जनताका आजका यी समस्याहरूलाई समाधान गर्दै यो समाजलाई सुख र समृद्धितर्फ लान सक्छ, त्यसलाई अगाडि बढाउनको लागि मार्गदर्शन गर्न सक्छ, त्यो दर्शन बाँच्छ, त्यो दर्शन जनतासँग गाँसिन्छ, त्यो दर्शन झन्झन व्यापक जनता बिचमा लोकप्रिय भएर जान्छ। हेर्नुहोस्, तर जुन दर्शन एउटा बुद्धि विलासको रूपमा अथवा एउटा बहस छलफलको रूपमा मात्रै, एउटा प्राज्ञिक चिन्तनको रूपमा मात्रै त्यो प्रकट हुन्छ, त्यस्ता प्राज्ञिक चिन्तनहरू हाम्रो प्राज्ञिक एउटा चाहिँ उसभित्र तिनीहरू चाहिँ संरक्षित भएर रहने मात्रै गर्छन्। त्यसो हुनाले दुनियाँमा जति चिजहरू, जति विचारहरू जन्मेका छन्, कतिपय विचारहरू अब माने उसमा पुस्तकालयमा थन्केका होलान् होइन, तर चिन्तन छन् तिनीहरू पनि। त्यसैले हामीले हाम्रा चिन्तनहरूलाई कसो गर्दाखेरि व्यापक जनता र राष्ट्रको विकासको प्रवाहसँग गाँसेर लान सक्छौँ, आम जनताको हितसँग गाँसेर लान सक्छौँ, राष्ट्रको हितसँग गाँसेर लान सक्छौँ, हो त्यो दर्शन, त्यो विचार, त्यो चिन्तन चाहिँ सजीव भएर बाँचिरहन सक्छ। म हाम्रो आजको यो पुस्तक विमोचनका लेखक जोशीजीलाई पनि म के आग्रह गर्न चाहन्छु र सुझाव दिन चाहन्छु भने, तपाईँले बनाइरहेको जुन अवधारणा छ त्यो अवधारणाले अब हाम्रो जस्तो नेपाली समाजको विकासलाई, यसको रूपान्तरणलाई कसरी मद्दत गर्न सक्छ त? त्यो मद्दत गर्ने हिसाबले यो दर्शनलाई अझै राम्ररी परिष्कृत बनाउनुहोस् अनि यसलाई अझै परिमार्जित गर्नुहोस् र नेपाली जनताको लागि एउटा लोकप्रिय विचार बनाउने दिशामा काम गर्नुहोस्। त्यसले तपाईँको सफलतालाई हातमा ल्याउँछ र म तपाईँको यो पुस्तक अझै बढी लोकप्रिय बनोस् र आम जनताको निम्ति यो
काम लाग्ने बनोस् भनेर हार्दिक शुभेच्छा प्रकट गर्दै शुभकामना प्रकट गर्दै यस्तो एउटा नयाँ पुस्तक नेपाली पाठ्य जगतभित्र तपाईँले प्रस्तुत गरेर दहमा जो ढुङ्गा हान्नुभएको छ एउटा हलचल ल्याउनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद छ र बधाई पनि छ। धन्यवाद। संसारमा विषयमा मैले प्रश्न जोड्न चाहेको तपाईँलाई चाहिँ जसरी नेपालको इतिहासमा पहिलो पटक तपाईँको अध्यक्षमाथि जसरी हिजो पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले जुन किसिमको मुद्दा दर्ता गरेको छ त्यो विषयमा तपाईँको पार्टीबाट पनि विभिन्न किसिमका टिका टिप्पणी आइरहेका छन्। तपाईँको व्यक्तिगत रूपमा त्यो विषयमा धारणा चाहिँ के हो? आज म यो पुस्तक विमोचनमा आएको छु। मैले पत्रकार सम्मेलन गर्न आएको होइन। त्यसो हुनाले प्रिय पत्रकार मित्र, मलाई तपाईँले यो अहिले जुन प्रश्न सोध्नुभएको छ अर्को कुनै सन्दर्भमा सोध्नुहोस्, आज चाहिँ प्लिज नसोध्नुहोस्। आज मलाई यही पुस्तक विमोचनको कुराहरूमा सीमित भएर आफ्ना कुराहरू राख्ने अनुमति दिनु। एकदम वरिष्ठ नेता, सम्मान नेता, देशको एउटा राजनीतिक क्षेत्र रङ्ग आएको छ। तपाईँ एउटा सम्मानित नेता, भौतिक व्यक्ति, त्यो पत्रकार सोध्दै गर्दाखेरि तपाईँको राष्ट्रिय राजनीतिक भित्र लोकतन्त्र आइसकेपछि तपाईँको पार्टी अध्यक्षलाई मुद्दा लागेको छ। भर्खरै मात्रै देउबा र प्रचण्डको संवाद भएको छ। अब यसबारेमा खालि एक लाइन म के भन्छु भन्दाखेरि विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टिका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन है। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्चै नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्। ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ भन्दै म यो टिका टिप्पणीलाई यति मात्रै राख्न चाहन्छु। धन्यवाद।